अनि झलनाथ खनाल र माधव नेपालजी त हिजो केपी ओलीलाई त साधारण सदस्यबाट निकाले होइन पार्टीबाट। अहिले धुमबाराईमा साधारण सदस्यमा कुरा गर्दै हुनुहुन्छ कि प्रधानमन्त्रीसँग कुरा गर्दै हुनुहुन्छ? सामन्त गोयल आएपछि अनि लिपुलेक कालापानी र लिम्पियाधुराको नक्सा पाठ्य पुस्तकबाट हटाइदिनु भयो अनि प्रतिनिधि सभा विघटन गर्नु हेर्न सकिन्छ। र फेरि हामीले सुरुमा कुरा गरेका थियौं प्रणब मुखर्जीवाला यो 12 बुँदेको जुन चक्कर हो नि यसबाट उहाँहरू कोही पनि मुक्त हुनुहुन्न। विष्णु भट्टराई गएर म राजावादी हुँ मलाई भोट दिए भनेर मैले भन्न पाउने नपाउने? पाउनुहुन्छ नि। विगतमा कमल थापाजीहरूले पनि त्यो त एकछिन अब यी कुलङ्गारहरूको नाम नलिने। एकछिन अर्ली इलेक्सन भन्नुस् चाहे होइन अर्ली इलेक्सन भन्नुस् चाहे फुल टर्म इलेक्सन भन्नुस् अब प्रचण्डजीको साइज भनेको पेपरमा मात्रै हुन्छ। वरिष्ठ अधिवक्ता विष्णु भट्टराईज्यू नागरिक अनलाइन टिभीको अर्को बसाइमा यहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु सर। हजुर धन्यवाद, नमस्ते। देशको पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा यहाँका अभिव्यक्तिहरू आइ नै राखेका छन्। सत्तारूढ दल अहिलेको नेकपा एमाले धेरै उतार चढावपछि अहिले अर्को स्वरूपमा आएको छ। ओलीजी र माधवजीहरूको जुन चाहिँ एउटा भनौँ न वारपारै हुने अवस्था चाहिँ अब बन्दै गयो है भन्ने लागिरहेको अवस्थामा आज मात्रै फेरि उहाँहरू आम्ने सामने भनौँ न सौहार्दपूर्ण रूपमा चाहिँ बैठकमा चाहिँ बस्नु भएको अवस्था छ। यसलाई चाहिँ 4 महिना पछाडि ओली र माधव नेपालज्यूको चाहिँ यो चाहिँ भनौँ न आइस ब्रेकको रूपमा पनि मान्छेहरूले लिइराखेका छन्। भनेपछि यसले के सङ्केत गर्छ? अब उहाँहरू चाहिँ सुखद टर्निङ लिइराख्नु भएको छ अर्थात् यसको यो क्षणिक मात्रै हो फेरि अर्को आँधीको चाहिँ तयारी हो? के लाग्छ हजुरलाई? पहिलो कुरा त तपाईँ हामी एउटै गाडीमा सवार छौँ भने त्यो मोटर दुर्घटना हुँदाखेरि म चाहिँ मर्छु तपाईँ चाहिँ बाँच्नुहुन्छ भन्ने कुरा छैन। अहिलेको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थामा तपाईँ सर्वहाराको अधिनायकवाद मान्ने कम्युनिस्टहरू जुन रूपले तत्कालमा नेपालको संविधान लागू हुँदाका बखत भारतीय नाकाबन्दीलाई सहेको कुरालाई लिएर नेपाली जनताले राष्ट्रियताको पक्षमा तपाईहरुलाई जे मत दिएका हुन् त्यसलाई तपाईहरुले नेपाली जनताको राष्ट्रिय एकता, हित, समुन्नति, शान्ति, समृद्धि, सुशासन, अखण्डताको पक्षमा प्रयोग गर्न सक्नुभयो? सक्नु भएन। किनभने तपाईहरु कम्युनिस्टहरु खास गरेर साम्यवादीहरु जो अहिले राज्य सत्तामा छन् उनीहरु सत्ताकै द्वन्द्वमा रहिरहे। यसै कारणले गर्दा सत्य निरूपण तथा मेलमिलाप आयोग बन्यो। 17,000 मान्छे मार्ने अपराधीहरुले आजसम्म कारबाही र सजाय भोग्नु परेको छैन। ललिता निवासको प्रधानमन्त्री निवास बालुवाटार बेचेर खाने लिने कुरा गर्यो। विजय गजदार लगायतका मान्छेहरु कारबाहीको दायरामा परे होला, माधव नेपालजीहरु पर्नु भएको छैन। त्यसै गरेर म 5,000 मान्छे मारेको जिम्मा लिन्छु भन्ने पुष्पकमल दाहालजी, म हेग गए भने हिरो हुन्छु भन्ने पुष्पकमल दाहालजी, उहाँहरु अहिले राज्य सत्तामा हुनुहुन्छ। उहाँहरुद्वारा पीडा पुर्याइएका पीडितहरु बजारमा बग्रेलती छन्। यो मैले पृष्ठभूमिमा तपाईलाई किन निवेदन गरे भने वर्तमान प्रधानमन्त्रीजीलाई तत्कालै देवगुरुङ सहितका प्रतिनिधि सभाका 25% सदस्यहरूले अथवा उहाँहरूले भने अनुसार हामी 90 जना सदस्यले प्रधानमन्त्रीमाथि अविश्वासको प्रस्ताव ल्याएका थियौं भनेर 2077 पुस 5 गते भन्नुभएको कुरा सभामुखले आफ्नो लिखित जवाफमा सम्मानित सर्वोच्च अदालतमा उल्लेख गर्नुभएको छ। तपाईले त्यतिखेरै अविश्वासको प्रस्ताव ल्याएको मानिसलाई अहिलेसम्म तपाई किन अविश्वासको प्रस्ताव दर्ता गर्नुहुन्न प्रतिनिधि सभामा? त्यति मात्रै होइन अर्जुनजी, यो लज्जाको विषय छ। अहिले त प्रचण्डजीहरुले माओवादीले त के भन्न थाल्यो भने प्रधानमन्त्रीलाई दिएको समर्थन हामी फिर्ता लिदैनौं। किन लिदैनौं भनेदेखि अर्को प्रधानमन्त्री आउन सक्ने अवस्थाको विद्यमानता नहुन्जेल। अर्को प्रधानमन्त्री आउन सक्ने अवस्थाको विद्यमानता कसरी हुन्छ? नेकपा माओवादी, नेपाली कांग्रेस र मधेसवादी समाजवादी जनता पार्टी, यिनीहरू तीनैवटा पार्टी एक ठाउँमा भएपछि मात्रै 138 पुग्छ भने अब अहिले भइराखेको
कम्युनिस्टको सर्वहाराको अधिनायकवाद साम्यवादीहरूको सरकारलाई ढालेर पुष्पकमल दाहालजीले अर्को प्रजातन्त्रवादी हुँ भन्ने मान्छेलाई प्रधानमन्त्री पद मन्जुर गर्लान्। होइन, तानाशाह भइसक्नु भयो नि प्रचण्डजीहरूको लागि त ओलीजी। एकैछिन प्रचण्डजीहरूको लागि तानाशाह हुनुभयो तपाईँले भनेको कुरा मैले माने, त उहाँले आज पनि प्रधानमन्त्रीलाई दिएको समर्थन नेकपा माओवादीले फिर्ता लिएको छैन, अहिले लिँदैन भनेर किन भने तानाशाहलाई अनुकूलता खोजिराख्नु भएको छ। एकछिन यदि तानाशाह हो भने तपाईँले बनाइराख्नु भएको छ, होइन भने समर्थन फिर्ता लिनुहोस्। समर्थन फिर्ता पनि लिनुहुन्न अनि तानाशाह पनि भन्नुहुन्छ भने यो गाई जात्रे कुरा जनताले पत्याउँदैन, एउटा कुरा। र अर्को कुरा, अहिले तपाईँ हामी साम्यवादीहरू सी चिनफिङ विचारधाराद्वारा अनुप्राणित, हामी त सर्वहाराको अधिनायकवाद मान्ने नि त, केपी ओलीजी पनि, प्रचण्डजी पनि, झलनाथजी पनि, माधव नेपालजी पनि। अनि तपाईँ हामी सर्वहाराको अधिनायकवाद मान्ने मान्छेहरूले अनि हाम्रो प्रतिनिधि सभामा 174 को स्ट्रेन्थ छ भने तिमी 62 जना सदस्य नभएको शेरबहादुर देउवालाई प्रधानमन्त्री दिन्छ? पत्याउने कुरा हो यो भने पागल हुनुको पनि एउटा हद हुन्छ के। यो नेपाली कांग्रेसका यो शेरबहादुर देउवाजीहरू के गर्दै हुनुहुन्छ? होइन भनेदेखि अहिलेसम्म तपाईँले अविश्वासको प्रस्ताव किन ल्याउनु भएन सम्माननीय सभामुख महोदय? त्यति मात्रै होइन, पुष्पकमल दाहालजी तपाईँ आफू त केपी शर्मा ओलीलाई हटाएर संसदीय दलको नेता भएको होइन, अनि तपाईँ अहिले नै जब सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापित गरिदियो अनि तपाईँ केपी शर्मा ओलीको समर्थन किन फिर्ता लिनुहुन्न? किनभने त्यो चरीका चुचाबाट निस्केको शब्द माधुरी उही यथार्थ सम्झन्छ कुन होला त्यो चरी भने जस्तो अहिले चरीको रूपमा प्रचण्डजी हुनुहुन्छ। रामबहादुर थापा बादल कहाँ जानुभयो? ओलीजीको पछिमा जानुभयो। एकैछिन साथी, रामबहादुर थापा बादलजी लगायतका मान्छेहरूलाई मैले मेरो नेकपा माओवादीबाट 40-60 गरेर नछुट्टिकन अर्को पार्टीमा गए भने मेरो संसद पद जान्छ भन्ने थाहा छैन रामबहादुर थापा बादललाई? थाहा छ, निश्चित रूपमा थाहा छ। तर के हो भनेदेखि तानाशाह भएको ओलीलाई अरू तानाशाह बनाउने काम प्रचण्डजीले गर्नुभयो नि, किनभने रामबहादुर थापा बादलजीलाई गृहमन्त्री राखिराख्नु भएको छ। न त फिर्ता लिनुहुन्थ्यो नि, फिर्ता लिने बित्तिकै गृहमन्त्री त जान्छ। अनि गृहमन्त्री किन बनाइराख्नु भएको छ भने सत्ता, शक्ति, स्वार्थ, सम्पत्ति, बाँदरमुढी अपराधका कुरा भन्नुहोस् अथवा क्यान्टोनमेन्टका घटना, भ्रष्टाचार, अब मेलम्ची योजना, बिना मगर, यी सम्पूर्ण गतिविधिहरू तपाईँ सत्ता बाहिर बसेर हेर्नुहोस् त प्रचण्डजीको अनुहार कस्तो देख्नुहुन्छ, हालत कस्तो देख्नुहुन्छ। र तपाईँको पार्टीबाट म निर्वाचित भएर आएको, म रामबहादुर थापा बादल, लेखराज भट्ट लगायतको, टोपबहादुर रायमाझीजी लगायतका मान्छेहरू भने म खुला रूपबाट केपी ओलीको एमालेमा समाहित भएँ भनेर भनेको छ। तपाईँ किन निकाल्न सक्नुहुन्न? छ हैसियत। यस कारणले गर्दाखेरि बजारमा तपाईँले तानाशाह भनेर के गर्ने, शब्दले तानाशाह भनेर के गर्ने? सर एकैछिन हजुरलाई रोके, तपाईँले जुन कुरो गर्नुभयो नि, जस्तो बादलजी अहिले गृहमन्त्री हुनुहुन्छ, उहाँले प्रचण्डको साथ छोडिसकेका छन्, उहाँले खुलमखुला रूपमा ओलीजीको बागमती प्रदेश इन्चार्ज पनि हुनुहुन्छ उहाँ अहिले त, होइन? त्यो हिसाबले भन्दाखेरि तर पनि प्रचण्डले बादललाई चाहिँ कारवाही गर्न नसक्नुको कारण, यद्यपि उहाँहरूले प्रष्टीकरण त मागिसक्नु भएको अवस्था छ, तर कारवाही गर्न नसक्नु अर्थात् त्यो पदबाट फिर्ता कारवाही गर्ने बित्तिकै उहाँको त संसद पद त गइहाल्छ, त्यो गर्न नसक्नु अवस्था चाहिँ उहाँ जुन गृह मन्त्रीको हैसियतमा हुनुहुन्छ नि, त्यो पावर लाग्ने डरले नै प्रचण्डजी पछि पर्नु भएको, हच्किनु भएको भन्ने कुरा हो। अब 2-3वटा कुरा हुन्छ। तपाईँले रामबहादुर थापा बादल लगायत लेखराज भट्ट लगायतका, टोपबहादुर रायमाझी लगायतका मान्छेहरूलाई कारवाही गर्नुभयो भने अहिले अनौपचारिक रूपमा बाहिर आइराखेका 13 जना प्रतिनिधि सभा सदस्यहरू रामबहादुर थापा बादलजीहरूसँग हुनुहुन्छ भनेपछि अब तपाईँ अहिले माओवादी वैधानिक रूपले 53 जनाको तपाईँहरूको संसदीय दल हो। 13 जना साथीहरू तपाईँ चाहिँ निस्किए, एकछिनलाई मान्नुहोस्, ल निकालि नै दिनुभयो भनेदेखि उनीहरू केपी ओलीकोमा गए भने तपाईँ कहिले 40 जना हुनुहुन्छ होइन? अनि 40 जनामा तपाईँलाई कसले प्रधानमन्त्री दिन्छ?
संसदीय दल हेर्नुहोस् न। अनि तपाईँ कसरी प्रधानमन्त्रीलाई निकाल्नुहुन्छ? अनि तपाईँ एकछिनलाई मान्नुहोस्, प्रधानमन्त्रीलाई हुन त 8औं आश्चर्य हो, प्रधानमन्त्रीलाई निकाल्न सक्नुहुन्न, तपाईँले निस्कियो रे भने तपाईँ प्रधानमन्त्री हुने बाटो के छ त? पुष्पकमल दाहालजी प्रधानमन्त्री हुने बाटो के छ त? 40 जनाले प्रधानमन्त्री हुनुहुन्छ तपाईँ। तपाईँले कसलाई प्रधानमन्त्री दिने? शेरबहादुर देउवालाई। अनि शेरबहादुर देउवाको शशाङ्क कोइरालाले के भन्ने? कम्युनिस्टहरूको गडगडीबाट मुलुकलाई मुक्त गर्नु पर्यो, त्यसकारणले गर्दाखेरि प्रजातन्त्रवादी शक्तिहरू एक हुनका लागि यो अहिले अर्ली इलेक्सनमा जानु पर्यो, शेरबहादुर देउवा प्रधानमन्त्री हुनु पर्यो भने पुष्पकमल दाहालजीले भोट दिएर तपाईँलाई प्रधानमन्त्री बनाउनु पर्ने, अनि तपाईँ नै कम्युनिस्टलाई समाप्त गर्नको लागि प्रधानमन्त्री हुने, म भोट दिन्छु तपाईँलाई। नाटकमा हुनुहुन्छ भने यस्तो यस्तो गाई जात्रा, राजनीतिक गाई जात्रा कहीँ छ? अब एकछिनलाई मान्नुहोस्, माधव नेपालजीहरूले, झलनाथ खनालजीहरूले त अस्ति नेकपा हुँदाखेरि त केपी शर्मा ओलीलाई साधारण सदस्यबाट निकालिदिनु भयो, प्रधानमन्त्रीबाट पनि निकालिदिनु भयो। तर अहिले नेकपै निस्क्यो नि, खोइ नेकपा अदालतले हटाइदियो नि सर, खारेज गरिदियो। एकछिन अदालतले खारेज गरिदियो भन्दा तपाईले हिजो जुन दादागिरी गरेर लिनुभएको नेकपा थियो ऋषिराम कटेलको, जसको थियो उसले पायो, अदालतले खारेज गरे होइन। मेरो कुरा मैले पाएँ र अहिले फेरि के कुरा उठाएका छन्, रेशम लामा, रेशम चौधरीवाला मुद्दा फिर्ताका कुरा। अनि एक थरी प्रश्न उठिराखेको छ, अपराधीलाई माफी मुल्तवी गरेर राज्य सत्ता चलाउने? त्यति मात्रै होइन अर्जुनजी, तपाईले 2/3 को बहुमत लगभग कम्युनिस्ट पार्टीको, केपी ओलीको, प्रचण्डजीहरूको नागरिकता विधेयक किन पास गर्नु भएन? किनभने 1 अर्ब 30 करोड जनसङ्ख्या भएको पारीबाट आएका, रोटी र बेटीको आधारमा आएका मान्छेलाई राजनीतिक अधिकार सहितको नागरिकता तपाईले दिनुभयो भने यो देश भोलि सिक्किम हुन्छ। किनभने सिक्किमका जनताले भोट हालेकै मान्छेहरूले सिक्किमको सम्प्रभुता भारतमा विलय गर्नुपर्छ भने हुन्। पुष्पकमल दाहालजीले भारतको कम्फर्टेबल सरकार भनेकै हो, तर त्यतिखेरदेखि अहिलेसम्म नागरिकता विधेयक किन पास गरेन? सरकारसँग क्षमता थिएन, राजेन्द्र महतोहरू विरोधमा थिए। अब अहिले रेशम चौधरीलाई माफ गर्नुपर्ने र नागरिकता दिनुपर्ने, पास गर्नुपर्ने भनिसकेपछि भोलि 1 अर्ब 30 करोडको जनसङ्ख्याबाट शादी र बिहा, रोटी र बेटीका नाउँमा आएका मान्छेलाई तपाईँले राजनीतिक अधिकार सहितको नागरिकता दिएपछि अर्जुन लिम्बू त्यतिखेर कहाँ हुन्छ? कुन धरातलमा पुग्छ? अनि त्यसैले अहिले केपी ओलीले तराईवादी उसहरूसँग तपाईँ सम्झौता आदि इत्यादि गर्नुहुन्छ र नागरिकताको बारेमा कुरा गर्नुहुन्छ भने देशको राष्ट्रियता कहाँ पुग्छ? हिजो के भनेर तपाईँलाई भोट दिएका थिए? अनि अहिले तपाईँले माफी मुल्तवी दिने कुरा गर्नु भएको छ। अब म तपाईलाई एकचोटि निवेदन गरौं, संविधानको धारा 276, संविधानको धारा 276 ले के भन्यो भने राष्ट्रपतिले कुनै अदालत, न्यायिक वा अर्धन्यायिक निकाय वा प्रशासकीय पदाधिकारी वा निकायले गरेको सजायलाई ध्यान दिनका लागि निवेदन गरौं, गरेको सजायलाई कानून बमोजिम माफी, मुल्तवी, परिवर्तन वा कम गर्न सक्नेछ भनेर 276 मा लेखेपछि अदालतले गरेको सजायलाई माफी दिन्छ। अर्जुनजी, हजुर, अपराधलाई माफी दिन सक्नुहुन्न। तपाई अपराधी हो, अदालतले सजाय गर्यो अनि नै म राष्ट्रपतिले माफी दिए। सजाय पो माफी भयो, अपराधी त हो नि। कसुर चाहिँ हो, कसुर होइन, अपराध हो। अदालतले प्रमाणित नगरुन्जेल कसुर हुन्छ। कसुरबाट त मुक्त पनि हुन सकिन्छ, तर माफी भनेपछि त अदालतले अपराधी हो भने नि। कसले अपराधी हो भन्यो? अदालतले। अदालत कसले बनाउनु भयो? प्रचण्डजी, शेरबहादुर, केपी ओली लगायतकाले बनाउनु भयो। अब तिनै अपराधीलाई माफी दिएर तिमी मन्त्री र प्रधानमन्त्री बस्छौ। यसकारणले गर्दाखेरि अहिले यो संविधान बमोजिम र सम्मानित सर्वोच्च अदालतले प्रतिनिधि सभाको पुनर्स्थापना गरेर त अनन्त पीडाको बक्सा खोलिदियो। होइन भने प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेकै थियो, जनता निर्वाचनमा जान्थे, सिद्धिन्थ्यो। अहिले हेर्नुहोस् त, एकपछि अर्को। र नैतिकताका कुरा गर्ने हो भने
माओवादी प्रचण्डका रामबहादुर थापा बादल लगायतका 13-14 जना संसद सदस्यहरू एमालेमा गएर बसिराखेका छन्। तिनीहरूको हैसियत के? कारबाही गर्छु भनेर नारायण काजी श्रेष्ठजीहरू भन्नुभयो। हिजो कारबाही गर्छु भन्नु, अस्ति कारबाही गर्छु भन्नुहुन्थ्यो, हिजो पनि फेरि एउटा समय दिएको छु भनेर भन्नु। मलाई लाग्यो एउटाले अर्कालाई, अपराधीलाई अथवा अर्कालाई भनेछ, तिमीलाई म अन्तिम पटक चेतावनी दिँदैछु, त्यो काम गर तुरुन्त। गर्दिन के गर्छौ भने तिमीलाई म दोस्रो पटक अन्तिम चेतावनी दिन्छु भने जस्तो। ए बाबा, अब सरकारबाट फिर्ता हुनका लागि पुष्पकमल दाहालजीलाई, केपी शर्मा ओलीजीलाई दिएको समर्थन फिर्ता गर्न केले रोक्यो? केले रोक्यो भने सत्ता, शक्ति, स्वार्थ, सम्पत्ति र हिजो तिमीले गरेका अपराधको फेरिस्त जे छ त्यसले रोकेछ। अनि अब तपाईँ एउटा त्यो फेरिस्तलाई कुनै कारणवश कारबाही चलिराखेको छैन, अनि अर्को अपराधको रेशम चौधरीलाई फेरि ल्याएर माफी दिएर राख्नुहोस्, अनि त्यहाँबाट यो देशको हाल के हुन्छ? रेशम चौधरीलाई माफी दिने विषयमा त प्रधानमन्त्रीजी पनि सकारात्मक भनेर मधेसी दलहरू बोलिराखेका छन् नि सर। एकैछिन, प्रधानमन्त्रीजी तपाईँ सकारात्मक हुनुहोस् कि नकारात्मक हुनुहोस् मलाई थाहा छैन। हामीले संविधान के बनाए भनेदेखि तपाईँ सबै अपराधीलाई उन्मुक्ति दिने कानून भनेको समाजका धेरै निर्धा सज्जनलाई, समाजका थोरै दुष्ट दुर्जनहरूले दबाउन नपाउन् भनेर रक्षा गर्ने औजार हो कानून भनेको, राज्य भनेको। यसै कारणले गर्दा समाजका सारा दुर्जनहरूलाई तपाईँ सिंहदरबारमा ल्याएर अनि सारा समाजका शिष्टहरूमाथि शासन गर्ने, यही हो लोकतन्त्र, यही हो सर्वहाराको अधिनायकवाद, यही हो तपाईँले पशुपतिमा करोडौंको जलहारी चढाउनु भएको, यही हो तपाईँले चितवनको टाँडीमा अयोध्या राम जन्मभूमि त्यही छ भनेको। केपी ओलीजीलाई कुरा याद छैनन्। यस कारणले यो सम्भव छैन अर्जुनजी। र अहिले माधव नेपालजी, झलनाथ खनालजीहरू आफ्नो पार्टीमा नगएर कहाँ जाने त? हिजो तपाईँले नेकपा हुँदाखेरि केपी ओलीलाई साधारण सदस्यबाट निकालेको होइन र माधव नेपालजी तपाईँ अहिले अध्यक्ष भएको होइन। अब अहिले के भनेर कुरा गर्दै हुनुहुन्छ केपी ओलीसँग? आफूलाई अध्यक्ष भनेर कुरा गर्दै हुनुहुन्छ कि केपी ओली अध्यक्ष हो भनेर कुरा गर्दै हुनुहुन्छ? के गर्नु भएको रहेछ? 2 दिन टिकेन। अनि यस्ताले चलाएको राज्य व्यवस्था, लोकतन्त्र, विधिको शासन, नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता, मानवाधिकार, पूर्ण प्रेस स्वतन्त्रता कहाँ गयो? यो गाई जात्रा भन्न पनि लाज लाग्ने गाई जात्रा भइरहेको छ। र यो गाई जात्राको सर्जक प्रतिनिधि सभा पुनर्स्थापना भएपछि नै। पुनर्स्थापना त भयो प्रतिनिधि सभा, तर यहाँले भने जस्तो त्यो राजनीतिक सङ्कट चाहिँ अझै पनि चाहिँ भनौँ न कता त्यो समाधानतिर गएको पटक्कै छैन। त्यो हिसाबले गर्दाखेरि अब फेरि पनि हामी घुमिफिरी चाहिँ अब अर्ली इलेक्सनै भनौँ होइन, मध्यावधिको समय कटिसकेको छ। अर्ली इलेक्सन अर्थात् ओलीजीको विकल्पमा जसरी प्रचण्ड, शेरबहादुरजीहरूको कसरत भइरहेछ नि, त्यो पनि सम्भावना छ? सम्भावना छैन, इम्पोसिबल। प्रचण्डजीले विकल्पै छैन अहिले। छैन। तपाईले हामीले कुरा गरिसक्यौं, प्रचण्डजीले नेकपा माओवादीले केपी शर्मा ओलीजीको समर्थन फिर्ता लिन अहिले लिँदैन भने के भने? तर प्रचण्डजी लिनुस् कि नलिनुस्, रामबहादुर थापा बादल लगायतका 23 जना मान्छेहरू त जानुभयो। हिम्मत छ भने 40-60 गरेर नेकपा माओवादी फुटाउनुस्। फुटाउनुहुन्छ फेरि पनि 138 पुग्दैन। जोडिएकै हुँदा पुग्दैन किनभने रामबहादुरजीहरू उता गइहाल्नुभयो। नेपाली कांग्रेसका 64 मध्ये 2 जना निलम्बनमा परे, 61 छन्। मधेसवादीका पनि 2 जना त्यस्तै भरे 32 जना छन्। कहाँबाट ल्याउनुहुन्छ? ल्याउनु भयो। अविश्वासको प्रस्ताव राख्नुहोस् त। अविश्वासको प्रस्ताव राख्नलाई 25% सदस्य चाहिन्छ। 25% सदस्य भनेको 275 को स्ट्रेन्थमा कम से कम तपाईलाई 60, तपाईलाई 65-66 जना चाहियो।
जम्मा नेपाली कांग्रेसको सदस्य संख्या 62। कसले ल्याउने अविश्वासको प्रस्ताव, जबकि प्रचण्डजी केपी ओलीलाई दिएको समर्थन फिर्ता लिन्न भन्नुभयो। आउँछ देख्नुहुन्छ भने यस्तो कुरा गरेर जसले अविश्वासको प्रस्ताव ल्याउन जोसँग 25% सदस्य छैन, त्यसले 121 को एमालेको स्ट्रेन्थको प्रधानमन्त्रीलाई म विकल्पमा हुँ भन्दा योभन्दा हाँस्नुको विषय अर्को के हुन्छ र यो आम संचारसँग कुरा गर्ने हो म त। तर यस्तै अवस्थामा ओलीजी पनि त टाढा त यात्रा गर्न सक्नुहुन्न नि त, उहाँको जुन सरकारको हैसियतकै कारण। ठिक छ, तपाईलाई ओलीजीको बारेमा चिन्ता भयो जे भयो, नेकपा एमाले 121 छ नि, इन्ट्याक्ट छ अहिलेसम्म। हजुर, भनेदेखि तपाईँ जसले विकल्पको कुरा गरिराख्नु भएको छ, विकल्प देखाउनुहोस् न। एकछिनलाई मान्नुहोस्, ल तपाईँले विश्वासको मत लिई भन्नुभयो अरे, मैले विश्वासको मत, हालाकि संविधानको धारा 100 को उपधारा 2 ले मैले अहिले विश्वासको मत लिनु परेन र मैले विश्वासको मत लिएँ, म फेल भएँ अरे भने तपाईसँग पनि 138 त छैन। विश्वासको मत लिएँ, म फेल भएँ भने मसँग 121 छ नि, म बराबर त अर्को छैन। फेरि पनि लार्जेस्ट पार्टीको प्रधानमन्त्री मै हुने भए अनि मैले अब विश्वासको मत पाइनँ। मैले विश्वासको मत पाइनँ भने 30 दिनभित्र प्रतिनिधि सभा विघटन गरेर त फेरि चुनावमै जानु पर्यो। कुनै अर्थ छैन। अब चुनावै भए पनि त सर आउने अनुहारहरू त लगभग यस्तै हुन् होइन? एकछिन अब चुनावै भएर यिनै आउँछन् तिनै आउँछन् भन्ने कुरा भन्ने हो भने त चुनावै नगरे भयो। एक र समस्याको दिगो समाधान त कहाँ छ? होइन, एकछिन तपाईले धतुरो रोप्नु भएको छ भनेदेखि तपाईले सयपत्री कसरी टिप्नुहुन्छ त? प्रणाली यही बनाउनु भएको छ, पद्धति यही बनाउनु भएको छ। त्यति मात्रै होइन, यी प्रणाली र पद्धतिका सर्जकहरू को हुन्? तपाईँ सर्जक होइन अर्जुनजी, केपी ओली होइन, प्रचण्ड होइन, शेरबहादुर देउवा होइन, यसका सर्जक दिल्लीको 12 बुँदे समझदारी ड्राफ्ट गर्ने प्रणब मुखर्जी हुन्। मैले यसै कारण धेरैचोटि भनेको छु, उनी त बितेर गए तर त्यसको मार हामीले ए बाबा 12 बुँदे समझदारीको कुरा गर्दैछु, ऊ जाओस् कि रहोस्। यसै कारणले गर्दा मैले धेरैचोटि भन्ने गरेको छु, तपाईँ पनि हर्स रेसमा जानुभयो, म पनि हर्स रेसमा गएँ अनि हामी एउटा घोडा लिएर गयौँ, म जित्छु भनेर। अनि तपाईँ पनि घोडा कुदाउनु भयो, म पनि कुदाएँ। एक ठाउँमा गएर हामी ओर्ल्यौँ घोडाबाट। तपाईँले भन्नुहुन्छ भट्टराई सर तपाईँ हार्नुभयो, म जितेँ भने। तपाईँले जितेको र जिते त घोडाले पनि, घोडालाई थाहा हुन्छ जितेको र। उसलाई त त्यो चेतना कहाँ होला र? एकछिन घोडालाई थाहा हुन्छ पीठमा को बसिया छ, विष्णु भट्टराई बसिया छ कि अर्जुन लिम्बू छ भनेर? थाहा हुन्न। हो, 12 बुँदे समझदारी गर्नेलाई पो थाहा छ त, यिनीहरूलाई के थाहा छ? यसै कारणले निर्वाचन गर्दा फेरि यही आउलान्, फेरि त्यही जाउलान् होइन भने पटक पटक हामीले गरेका राजनीतिक आन्दोलनहरूमा, परिवर्तनहरूमा नागरिकताको प्रश्न उठ्दैन? उठ्ने गर्छ। नागरिकताको प्रश्न उठेको थिएन 62-63 मा, अनि संघीय लोकतान्त्रिक गणतन्त्र भनेर 12 बुँदे समझदारीमा लेख्या छैन। कहाँबाट आयो? किनभनेदेखि घोडाहरू कुदेका छन्। तपाईँ रेलिङ भाँचेर आउनु नभएको हो, तपाईँ रेलिङ बनाएर आएको होइन नि। तपाईँ मान्छे मारेर आउनुभयो 17,000। के भनेर मार्नुभयो? भारतको विरुद्ध सुरुङ युद्ध गर्छु भनेर रुकुम रोल्पामा युवा भाइहरूलाई सुरुङ खन्न लगाउनु भयो। आफू एसडी मुनिजीकोमा गएर भात खाँदै हुनुहुन्थ्यो, भारतमा जेएनयूमा भाषण गर्दै हुनुहुन्थ्यो। अहिले कम्फर्टेबल सरकार भन्दै हुनुहुन्छ। अनि कम्युनिस्टको 2/3 को सरकारलाई टुटाएर प्रचण्डले यदि शेरबहादुर देउवाजीहरूलाई सरकार बनाउन दियो भने यो देशमा संसारमा कम्युनिस्टको हालत के देखिन्छ? र प्रचण्डजीहरूलाई अहिले त्यो समर्थन फिर्ता लिन हाला है भनेको त्यो उहाँहरूको मात्रै बुद्धि हो कि कुनै घोडाले कुदाइराखेको छ, चाबुक हानिरहेको छ? होइन भने केपी शर्मा ओली निरङ्कुश भयो भनेर म 2 मिनट देख्न नचाहने मान्छे महिनौं बित्न लाग्यो, म समर्थन फिर्तै लिन। बुझ्नु पर्यो नि किन रहस्यमय भन्नै परेन। तपाईले देशमा लकडाउन, कोरोना महामारीको लकडाउन हुँदा हामी सी चिनफिङ विचारधाराद्वारा अनुप्राणित हौं भनेर भर्चुअल मिटिङ गर्नुभयो केपीजी, पुष्पकमल दालजी लगायतका मान्छेहरूले।
अनि यो पार्टी ब्रेक हुन लाग्दा अथवा नेकपा प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्दा चीनको अन्तर्राष्ट्रिय विभागका उपप्रमुख केयू एचौ नेपालमा आएर यो पार्टी मिलाउनलाई प्रयास गरेर जानुभएको हो नि। र उहाँले भन्नुभएको थियो नेपालमा भएको राजनीतिक अस्थिरताले चीनको सुरक्षा व्यवस्थामा खतरा पुग्ला, हामी सचेत गर्न, हामी जागरुक गर्न चाहन्छौँ, निवेदन गर्न चाहन्छौँ भनेर शब्द जतिसुकै राम्रो बोले पनि उहाँले चाहिँ थ्रेट गरेर उहाँले तर्साएर जानुभएको थियो। अब अहिले प्रचण्डले समर्थन किन फिर्ता लिँदैन केपी ओलीको? तपाईले चलाउनु भएको छ सबै। अनि म कम्युनिस्ट, मेरो सिद्धान्तसँग सहमत हुने केपी ओलीको सरकारसँग मेरो झगडा हो। मेरो कम्युनिस्ट पार्टीभित्रको झगडा मात्रै हो यो, अरू पार्टीसँगको झगडा होइन। कांग्रेसहरू सर्वोच्च अदालतमा रिट निवेदन गर्न गएका थिएनन्? मधेसवादी गएका थिएनन्? अनि तिमी र म कम्युनिस्टहरू झगडा गर्यौं भन्दैमा तिमी कांग्रेसलाई प्रधानमन्त्री दिन्छौ? यति मूर्ख, यति त कम्युनिस्टहरूले बुझेको छ नि। मलाई लाग्छ अर्जुनले मैले पनि बुझेको छ यति कुरा। शेरबहादुर देउवाहरू सपना देख्ने स्वतन्त्रता सबैलाई हुन्छ, देख्नुहुन्छ के फरक परेर? सपनै मात्र हो त सर, त्यो परिस्थितिले उहाँलाई त त्यता। मैले तपाईलाई जे भने भन्नुस् न त, शेरबहादुर देउवा पुष्पकमल दाहालजी केपी ओली शर्माको समर्थन किन फिर्ता लिनुहुन्न? अनि रामबहादुर थापा बादलजी केपी ओली नै प्रधानमन्त्री हो, प्रचण्डजी तिमीले हटाए पनि म अब हट्दिनँ भनेर किन केपी ओलीसँग बस्नुहुन्छ एमालेको प्रदेश प्रमुख भएर? अनि झलनाथ खनाल र माधव नेपालजी त हिजो केपी ओलीलाई त साधारण सदस्यबाट निकाले होइन पार्टीबाट। अहिले धुमबाराईमा साधारण सदस्यमा कुरा गर्दै हुनुहुन्छ कि प्रधानमन्त्रीसँग कुरा गर्दै हुनुहुन्छ? पार्टी अध्यक्षसँगै गरिराख्नु भयो होला नि। होला नि, होइन तपाईँ धुमबाराई गएर के गर्दै हुनुहुन्छ? यसकारणले गर्दा साधारण सदस्यसँग कुरा गर्न त माधव नेपालजी जानु भएन होला, अथवा मलाई पार्टीबाट निकालिदिएको छ अब म माधव नेपालजीसँग कुरा गर्न जान्छु भनेर त केपी ओली पनि आएन होला, प्रधानमन्त्री नै भएर आयो होला नि, नेकपा एमालेको अध्यक्षै भएर आयो होला। हिजो प्रचण्डले दिएको अध्यक्ष पो नेकपा गएपछि गयो त, एमाले दिएको त छँदैछ नि भने खोइ कुरा बुझ्या। सर अब जस्तो नेकपा एमालेमा जुन विवाद थियो, अब त्यो विवाद त यद्यपि त्यो अझै पनि सेलाइसकेको त अवस्था होइन, तर फेरि उहाँहरू बीचमा आइस ब्रेक भइसकेपछि अब फेरि यो सुखद भएर पार्टी एक हुने पनि सम्भावना त होला नि त, होइन? त्यसैले गर्दा मैले भने उहाँहरूको आफ्नो इच्छाले हुने भएदेखि यो प्रकारको उत्कर्षमा पुग्दैन थियो। उहाँहरूको बीचमा जुन पनि प्रकारको भूमिका निर्वाह गरेको होला, हिजो नेकपा ब्रेक गर्नका लागि अथवा केपी शर्मा ओलीलाई अविश्वासको प्रस्ताव पारित गराउनका लागि प्रचण्डजीहरूलाई जुन शक्तिले, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिले बोकेको थियो होला, प्रकारान्तरले केपी ओलीजीको पक्षधर राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति हाबी भयो। होइन भने त प्रचण्डले त हामीसँग कुरा गरिसकेका छौं, प्रचण्डजीले त विदेशी पत्रकारलाई बोलाएर 5 स्टार होटलमा खानपिन गराएर हामीलाई प्रजातान्त्रिक विश्वले साथ दिएन भनेपछि प्रजातान्त्रिक विश्वले साथ नदिने रहेछ नि। त्यसैले कम्युनिस्ट केपी शर्मा ओलीलाई दिएको समर्थन फिर्ता नलिने, प्रजातान्त्रिक विश्वले साथ दिएन नि, त्यसकारण सी जिनपिङ विचारधाराको कुरालाई अघि बढाउने, प्रजातान्त्रिक विश्वले साथ दिएन नि, हामी 2/3 भएका कम्युनिस्ट आपसमा लडेर त्यो 62-61 सिट भएको शेरबहादुर देउवालाई कसरी प्रधानमन्त्री दिने? बुझ्नुस्। एउटा कुरा चाहिँ म तपाईलाई सोध्न चाहन्छु, खास गरिकन नेकपा जुन थियो त्यति बेलाको पार्टी अन्तरसङ्घर्षमा, जस्तो प्रचण्डजी र माधव नेपाल झलनाथजीहरूको एउटा समूह बनेको अवस्थामा चाहिँ मान्छेहरूले अब त्यो एउटा समूह मात्रै थियो, नेकपा एउटा पार्टी थियो, अदालतको फैसलापछि चाहिँ पुरानै पार्टीहरू बिउथे। त्यो पछाडि माधव नेपाल झलनाथ समूह चाहिँ नेकपा एमालेमा स्वाभाविक रूपमा आए, उहाँहरूले चाहिँ ओलीजीलाई समर्थनै गर्छु भनेर झलनाथजीहरूले 2 वर्ष यही टिकाउनु पर्छ भनेर सार्वजनिक रूपमा बोल्नु पनि भयो। त्यसलाई लिएर मान्छेले कटाक्ष पुरानै आफ्नो घरमा आयो, कतिले चाहिँ प्रचण्डले पठाएर चाहिँ फेरि यहाँ आएको भन्नेसम्म चाहिँ पार्टीकै उच्च लेभलका मान्छेहरूको जुन किसिमको चाहिँ
भनौँ न त्यो किसिमको चाहिँ टिप्पणी कटाक्षहरू आए नि, वास्तवमा त्यो त एकदमै भद्दा टिप्पणी जस्तो लाग्दैन यहाँलाई भट्टराई सर? मलाई त्यो स्वाभाविक लाग्छ तपाईँ? त्यो होइन, त्यो पठाए भन्ने कुरामा म मान्दिनँ। किनभने प्रचण्डजी आफै आफ्नो पार्टीको रामबहादुर थापा बादलजीहरूलाई म्यानेज गर्न सक्नु भएको छैन, सँग गइराखेका छन् भने अब माधव नेपाल र जलनाथ खनाल प्रचण्डको कारिन्दा भएर एमालेमा फर्किने कुराको तपाईँ पत्यारै नगर्नुहोस्। र यिनै माधव नेपाल हुन् दक्षिण कोरियाली विधवा हक्जा हानले ल्याएको होली वाइन खुवाउनलाई केपी शर्मा ओलीलाई बालुवाटारबाट सोल्टी होटल लगाएर राख्ने माधव नेपाल होइनन्। अनि त्यो होली वाइनले अहिले काम गरिरहेको छ कि छैन? यसकारण प्रचण्डले खटाएर खटिने, केपी शर्माले खटाएर खटिने औकात र हैसियतको व्यक्ति र व्यक्तित्व होइनन्। यिनीहरू सबैको आफ्नै राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्व छ। र प्रचण्डजीले माधव नेपालजीहरूलाई खटाएर एमाले ब्रेक गर्न खोजेको भन्ने हो भने के केपी ओलीले यो रामबहादुर थापा बादलहरूलाई तानेको कारणले गर्दाखेरि प्रचण्डजीले उहाँहरूलाई पार्टीबाट निकाल्ने किन हिम्मत राख्नुहुन्न? निकाल्नु भएको छैन, समर्थन फिर्ता लिनु भएको छैन। रामबहादुर थापा बादल त बागमती अञ्चल इन्चार्ज भइसक्यो। यसैले गर्दाखेरि यस्तो यो प्रचण्डजीले पठायो भन्ने कुराको कुनै तुक छैन। सर एउटा कुरा अन्त्यमा छु म खास गरिकन, अब चाहिँ जस्तो यहाँले प्रोजेक्सन र अहिलेको राजनीतिक घटनाक्रम, राजनीतिक पार्टीहरूको चाहिँ कार्यव्यवहार भन्छ, चरित्र, सबै कुरा चाहिँ मेन ढङ्गले हेरि नै राख्नु भएको छ। अब अहिले अर्ली इलेक्सनको कुरा पनि लगभग त्यतैतिर मुलुक जाँदैछ भन्ने यहाँको एक किसिमको चाहिँ प्रोजेक्सन पनि रह्यो, आकलन पनि रह्यो होइन? त्यो हिसाबमा भोलि चुनाव भएको खण्डमा जस्तो अहिले चाहिँ अब नेकपा चाहिँ विभाजन भइसकेपछि ओलीजी यतापट्टि, प्रचण्डजी अर्को किनार त उहाँहरू फ्याक भइसक्नु भएको अवस्था छ। प्रचण्डजीको पार्टी माओवादीको साइज आकलन गर्नु भएको छ तपाईँले? मलाई लाग्छ माओवादी भन्ने त्यो किताबमा अथवा कुनै कागजमा मात्रै रहन्छ। होइन, यो अर्ली इलेक्सनमै, अर्ली इलेक्सन भन्नुहोस् चाहे फुल, नजिक छ नि सर। होइन, अर्ली इलेक्सन भन्नुहोस् चाहे फुल टर्म इलेक्सन भन्नुहोस्, अब प्रचण्डजीको साइज भनेको पेपरमा मात्रै हुन्छ। र सर्वहाराको अधिनायकवाद मान्छौँ भन्ने मलाई लाग्छ साम्यवादीहरूको साइज पनि साइजमै हुन्छ। अब हालाकि मैले बेन्चमा भनेको छु प्रतिनिधि सभा विघटनको मुद्दामा, यो संविधानको धारा 4 ले नेपाल एक संघीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष राष्ट्र हो भनेर भनेको छ। र संविधानको धारा 274 ले संविधान संशोधनको कुरा गरेको छ। संशोधन गर्दाखेरि के भन्यो, धारा 4 ले 274 ले के भन्यो भने नेपालको राष्ट्रिय एकता, अखण्डता, नेपाली जनताको स्वाभिमान, सद्भाव अथवा भौगोलिक एकता यिनीहरूलाई खलल पर्ने भन्दा बाहेक अरू सम्पूर्ण कुरामा यो संविधानको संशोधन हुन सक्छ भनेपछि अर्जुन लिम्बू चाहिँ म गणतन्त्रवादी हुँ मलाई भोट दे भन्न गयो भने विष्णु भट्टराई गएर म राजावादी हुँ मलाई भोट दे भनेर मैले भन्न पाउने नपाउने? पाउनुहुन्छ नि। विगतमा कमल थापाजीहरूले पनि त्यो त एकछिन अब यी कुलङ्गारहरूको नाम नलिने, एकछिन इतिहास त छ नि त। होइन, एकछिन त्यो नाम लिनै परेन। संविधानले के भन्यो भने कि नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता र नेपाली जनताको सद्भाव बाहेक अरू सम्पूर्ण कुरामा संविधानको संशोधन हुन सक्छ भनेपछि संघीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष संस्थागत भएको रहेन रहेछ नि। नभए त गणतन्त्रको विरुद्धमा भोट माग्न पाइँदैन लेख्थ्यो होइन, धर्मनिरपेक्षको विरुद्धमा भोट माग्न पाइँदैन भनेर लेख्थ्यो, लेखेन नि। किनभने तपाईलाई संविधानको धारा 17(2) ले विचार र अभिव्यक्तिको स्वतन्त्रता दिएको छ। अनि तपाईको विचार के हो भने संवैधानिक राज संस्था मुलुकको लागि आवश्यक छ भन्ने तपाईको विचार आयो भने आयो। र एकचोटि जतिखेर यो ग्वान्टानामो बे, ओसामा बिन लादेनसँगको त्यो द्वन्द्वको बेलामा अमेरिकाले ग्वान्टानामो बेमा एउटा कुनै मुसलमान मान्छेलाई थुनेको थियो र त्यसको कविता मैले पढेको थिएँ। दुनियाँले भन्छन् मलाई थुनेको छ, तर अहिले म संसारमा सायद म जति स्वतन्त्र कोही पनि छैन। किनभने अब मलाई जेलमा थुनेपछि
अमेरिकी सेनाले आएर बम हानेर मार्दैन। अनि मेरा विचारहरूलाई त चार दिवारले रोक्न सक्दैन नि, संसारभरि म प्रवाह गर्न सक्छु, बोलिरहन सक्छु भने जस्तै तपाईले विचारलाई प्रतिबन्ध लगाउन सक्नुहुन्न। यसै कारणले गर्दा यिनै मान्छे आउँछन्, नठान्नुहोस् जे पनि आउन सक्छ, अर्ली इलेक्सन अथवा नेक्स्ट इलेक्सन, यिनै मान्छे आउँछन् भन्ने तपाईलाई अथवा नेपाली जनताको विश्वास हो भने अर्को चुनावै गर्नु परेन नि। यसकारणले त्यस्तो खालको धारणा, किनभने द कन्स्टिट्युसन इज द चेन्जिङ मोड अफ सोसाइटी। संविधान भनेको राज्य सञ्चालनको विधान हो र त्यो राज्य सञ्चालनको विधान जनताको मुड अनुसार परिवर्तन हुन्छ। अब हिजो तपाईलाई मैले भोट दिएँ, अर्जुन यो राम्रो छ यार, मान्छे यसलाई दिनु पर्यो भने 2-3 वर्षै पो भएन, अरे खतम मान्छेलाई भोट हालिएछ भनेपछि अनि अर्को आवधिक निर्वाचनमा म भोट हाल्छु नि। त्यसै कारणले तपाईको चेतनाको स्तर जब जब परिवर्तन हुन्छ, त्यो चेतनाको स्तरलाई सम्बोधन गर्ने हो निर्वाचन भनेको सिद्धान्तले। तर अब यहाँ दबा दारू राँडजाँड आदि इत्यादि जे होला त्यो आफ्नो ठाउँमा छ विकृति, तर यसको सैद्धान्तिक पक्ष यो हो। यसकारणले यिनै मान्छे आउँछन् भन्ने धारणा आग्रह पाल्ने कुरा भन्दा पनि लेट अस होप फर द गुड, हामी असल भविष्यको लागि असल चिन्तक हौं न, कामना गरौँ। सर एउटा कुरा नि यहाँले भन्नुभयो आगामी चुनाव जुनसुकै होस्, त्यो अर्ली इलेक्सन होस् अथवा फुल टर्म इलेक्सनै होस् हैन, फिक्स टर्ममै होस्, त्यसमा हुँदा पनि प्रचण्डजीको पार्टी उहाँको हैसियत चाहिँ पेपरमा मात्रै, व्हाइट पेपरमा मात्रै सीमित भनौँ न, त्यो खालको देखिराख्नु भएको छ भन्नुभयो। अब यतापट्टि ओलीजी उहाँले भने जस्तो र उहाँलाई लागे जस्तो पपुलारिटीको जुन चाहिँ उहाँले एउटा कुरा गरिराख्नु भएको छ, के साँच्चै उहाँ त्यतिकै पपुलर देखिराख्नु भएको छ? तपाईलाई मैले सोधेको किनभने तपाईँ हिजो उहाँको पक्षमा चुनाव पनि लडे, भनौँ वकालत पनि गर्नु भएको व्यक्ति हो नि सर, हिजो पुनर्स्थापनाको लागि ओलीजीको पक्षमा लड्नु भएको नि। एकछिन न, मुद्दा त भोलि म अर्जुन लिम्बुको पनि पर्यो, लडाई त्यो तपाईको प्रोभिजन पाउनु। एकछिन त्यसैले गर्दाखेरि म त्यो मुद्दाको वकिल हुँ, केपीजीको वकिल होइन, मैले बुझेँ त्यो। एकैछिन, यसै कारणले गर्दा अब अहिले प्रचण्डजीहरू यो अवस्था यो साइजमा खुम्चिनु पर्छ भनेर मैले किन भने तपाईले 2064 जेठ 15 गते मध्यरातमा गणतन्त्रको कार्यान्वयन गर्यौं, धर्मनिरपेक्ष आदि इत्यादि कार्यान्वयन गर्यौं भनेर भन्दाखेरि भनेको 15 वर्ष पुगेपछि केपी शर्मा ओलीजी पशुपतिमा जलहारी चढाउन जानु भएको छ। त्यसको 15 वर्ष पुग्दा नपुग्दा उहाँले राम जन्मभूमि अयोध्या हाम्रो चितवनको ठोरीमा देख्न थाल्नु भएको छ। भन्नुको अर्थ हाम्रो हिमवत खण्डको, हाम्रो देवभूमि, वेदभूमि, हाम्रो सनातन संस्कृति समाज, हाम्रो धर्म सभ्यताको बारेमा उहाँहरूलाई सम्बोधन गर्नुपर्ने अवस्था भएको छ। अनि धर्म भनेको अफिम हो भन्ने राजनीतिक सिद्धान्त लिएर तपाईँ अब पब्लिकमा जानुभयो भने जनताले तपाईँलाई मत दिँदैन। यसै कारणले केपी ओलीजीहरू अब जे अहिले घण्टा सन्टा बजाउन लाग्नु भएको छ, त्यसले गर्दाखेरि यो अवस्थामा त फेरि लेफ्टहरू आउन सक्ने अवस्थाको विद्यमानता छैन, एक। र अर्को 17,000 नेपाली जनताहरू जे मर्ने मराउने काम भएको छ। हिजो पनि त साँच्ची भन्ने हो भने माओवादीले प्रत्यक्ष रूपले चुनाव जितेको त मलाई जहाँसम्म मलाई लाग्छ प्रत्यक्ष चुनाव जितेको त माओवादीको सीट जम्मा 36 सीट त प्रत्यक्ष जित्या हो नि, त्यो त होइन। त्यसैले अब यो अहिलेको जुन द्वन्द, यो झगडा, यो टन्टाले गर्दाखेरि पब्लिकमा इमेज त खतम भयो नि त। र फेरि के हो भनेदेखि उहाँहरूले जुन कसुर गर्नु भएको छ, कसुरदारहरूलाई सजाय। अहिले अझै अर्जुनजी कुरा लम्मिहाल्यो टुङ्ग्यौं भन्दा भन्दै, अहिले जब सरकारले निर्णय गरेर पुष्पकमल दाहालजीको सुरक्षा दस्ता घटाइदियो, केपी शर्मा ओलीले पनि पूर्व लडाकुलाई बालुवाटारमा बोलाएर वेलकम गर्नुभयो। अनि केपी शर्मा ओलीजीले सुरक्षा दस्ता बढाइदिएपछि म त विगतका लडाकुहरूलाई नै मेरो सुरक्षा दस्तामा राख्छु भनेपछि अब शान्ति सम्झौता समाप्त भयो। दुईटा सेना भए देशमा, दुई थरी लडाकु भए। यसको जवाब तपाईले पब्लिकलाई दिनुपर्छ नि, केपी ओलीजीले पनि दिनुपर्छ। शान्ति सम्झौता गर्नुभएको 2063 मङ्सिर 8 गतेले 5 गतेले, आजसम्म लडाकु त जस्ताका तस्तै रहेछन् नि। अनि नेपाली जनताको सुख शान्ति समृद्धि के भयो त? यो कहाँबाट आयो भने यिनै कम्युनिस्ट पार्टीको झगडाको कारणले आयो। तपाईले पनि होइन, मैले पनि होइन।
ओलीजीको राष्ट्रियता उहाँ चाहिँ एउटा जुन किसिमको त्यो देखिराखेको छ नि त्यो तपाईँलाई लाग्छ त्यो सही हो अर्थात् त्यसलाई यसलाई पनि अलिकति फेब्रिकेटेड भन्छन् नि अङ्ग्रेजीमा त्यो खालको देख्नु होइन फेब्रिकेटेड एक्जजरेटेड भन्न सकिन्छ किनभने तपाईँ तत्काल अब अहिले जुन लगभग 2/3 को सरकार भनेर भन्दै हुनुहुन्छ हजुर तपाईले दोस्रो पटक भारतका प्रधानमन्त्री नेपाल आउँदाखेरि नरेन्द्र मोदीजीले जे ड्रेस लगाउनु भयो त्यही ड्रेस लगाएर केपी शर्मा ओलीजी जनकपुर किन जानुभयो नरेन्द्र मोदीजी काठमाडौँ आएर त्यही हेलिकप्टरमा 2 जना बसेर जनकपुर गएको भए के हुन्थ्यो नरेन्द्र मोदी काठमाडौँ आउनु भएन जनकपुर आउनुभयो तपाई नरेन्द्र मोदीलाई भेट्न जनकपुर जानुभयो नरेन्द्र मोदीजीले जे ड्रेस लगाउनु भयो त्यही ड्रेस लगाएर जानुभयो अनि त्यो गरेको 2 वर्ष पुग्दा नपुग्दा अनि फेरि अयोध्या जन्मभूमि त मेरो चितवनको ठोरी टाढीमा छ भनेर भन्नुभयो त्यो भनेको शब्द बिर्स्याउन पाएको छैन सामन्त गोयल आएपछि अनि लिपुलेक कालापानी र लिम्पियाधुराको नक्सा पाठ्यपुस्तकबाट हटाइदिनु भयो अनि प्रतिनिधि सभा विघटन गर्नु हेर्न सकिन्छ र फेरि हामीले सुरुमा कुरा गरेका थियौं प्रणब मुखर्जीवाला यो 12 बुँदेको जुन चक्कर हो नि यसबाट उहाँहरू कोही पनि मुक्त हुनुहुन्न त्यसैले यो राज्य प्रणाली नै नेपाली जनताको राष्ट्रियता राष्ट्रिय एकता अखण्डताको पक्षमा छैन भन्ने मेरो मान्यता हो हुन्छ सर अमूल्य समय दिनुभयो यहाँको गहन विचार विश्लेषणका लागि एकपटक फेरि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर मलाई पनि मेरा आफ्ना अभिव्यक्ति राख्ने अवसर दिनुभयो नागरिक अनलाइन टेलिभिजन परिवारलाई हार्दिक नमन धन्यवाद प्रणाम